पर्चेज अकाउंट डेबिट कति रुपैयाँले 1 लाख रुपैयाँले टु के हुन्छ श्याम सप्लायर अकाउंट कति रुपैयाँ 1 लाख रुपैयाँ बीइङ नरेसन यसको बीइङ गुड्स being goods purchased on credit from Shyam supplier। ठीक, अर्को एग्जाम्पल हेरौँ यसैको दोस्रो नंबर goods purchased ₹50,000 on credit। ठीक, अब यहाँ कसकोबाट किनेको नाम दिएको छैन, जस्तै श्याम सप्लायर नाम दिएको छ छैन, राम सप्लायर, हरि सप्लायर कुनै पनि नाम छैन। अब खाली के भनेको छ क्रेडिट अन क्रेडिट यानी कि उधारोमा सामान खरिद गरियो। त यस्तो केसमा के गर्ने त्यही नै हुन्छ हाम्रो नियम पर्चेज अकाउंट डेबिट ₹50,000 टु अब यहाँ गर्ने हो क्रेडिटर्स अकाउंट कति रुपैयाँले 50,000 बीइङ नरेसन त्यही नै हुन्छ गुड्स पर्चेज्ड अन क्रेडिट। सिम्पल, सजिलो छ हैन साथीहरु। यो भयो हाम्रो क्रेडिट पर्चेजसँग सम्बन्धित। र अर्को एउटा केस यसमा के हुन्छ हैन, अर्को पनि केस यसमा के हुन्छ पर्चेजमा इफ गुड्स आर पर्चेज्ड अन क्याश एन्ड क्रेडिट। मतलब के हुन्छ एउटै ट्रान्ज्याक्सनमा के हुन्छ एउटै ट्रान्ज्याक्सनमा के हुन्छ क्याश पनि हुन्छ र क्रेडिट पनि हुन्छ हैन। त्यस्तो केसमा हामी के गर्ने, जस्तै इक्जाम्पल दिइरहेको छु। राम गयो कुनै सप्लायरमा, राम गयो श्याम सप्लायरमा, उसले के गर्छ 1 लाख रुपैयाँ बराबरको सामान किनिरहेछ। त्यसमा के गर्छ 50,000 रुपैयाँ क्याश पेमेन्ट गर्छ र बाँकी 50,000 रुपैयाँ उधारो गर्छ। त्यस्तो केसमा के गर्ने, त्यस्तो केसको लागि यहाँ मैले लेखिदिएको छु पर्चेज अकाउन्ट डेबिट टु क्याश अकाउन्ट टु क्रेडिटर अकाउन्ट। नाम दिएको छ भने नाम, सिम्पल छ। जस्तै 3 नम्बरमा हाम्रो इक्जाम्पल गुड्स पर्चेज्ड फ्रम ल श्याम सप्लायर नै छ, ल श्याम सप्लायर्स ₹1 lakh and paid ₹50,000 cash, यो एंड ना रकम paid ₹1,000 cash and rest by credit। बाँकी के छ क्रेडिटमा छ। यस्तो क्वेशनमा के गर्ने, मतलब 1 लाख रुपैयाँको सामान किन्यो, 50,000 रुपैयाँ तुरन्त क्याश पेमेन्ट गर्यो, बाँकी 50,000 रुपैयाँ के भयो उधारो भयो। यस्तो केसमा पर्चेज अकाउन्ट डेबिट हुन्छ,
कति रुपैयाँ 1 लाख रुपैयाँको सामान हामी किनेको, त्यही भएर पर्चेजमा 1 लाख हुन्छ। 2 के हुन्छ, अब हामी क्यास कति दिएको छौँ, क्यास एकाउन्ट कति रुपैयाँ छ 50,000। 2 अब के हुन्छ, सरी नाम दिएको छ श्याम सप्लायर अकाउन्ट, यो 50,000। डेबिट र क्रेडिट बराबर आउनुपर्छ, 50 1 लाख, 50 यो 1 लाख रुपैयाँ भयो। अब यसको नरेसन के हुन्छ, यसको नरेसन बिङ गुड्स purchased on cash and credit, मतलब सामान नगदमा खरिद गर्यो र उधारोमा पनि खरिद गर्यो। अब हाम्रो अर्को रहेको छ जर्नल एन्ट्री रिलेटेड टु गुड्स सेल्स सोल्ड, माल सामान बिक्री। अब माल सामान बिक्रीको केसमा के हुन्छ, यसमा पनि सेम नै हुन्छ पर्चेज जस्तै, नगदमा उधारोमा, नगद उधारो मिक्स, 3वटा केस यसमा पनि हुन्छ। ल अब हेरौँ, सामान नगदमा खरिद गर्यो, सामान नगदमा बिक्री गर्यो भने नगद बिक्रीमा व्यवसायमा माल सामान घट्छ र नगद बढ्छ। के हुन्छ, सामान बेच्छौँ, सामान घट्छ, पैसा आउँछ, पैसा बढ्छ, सिम्पल हो। यसको केसमा के गर्ने, अब पैसा के आछ, क्यास आछ कि चेक आछ, क्यास आछ भने क्यास एकाउन्ट, चेक आछ भने ब्याङ्क एकाउन्ट डेबिट गरिदिने। टु सेल्स, यसमा पनि एउटा कुरा याद राख्ने, सेल्स अलवेज क्रेडिट बिकज सेल्स इज इन्कम एन्ड इन्कम अलवेज क्रेडिटेड सेल्स अलवेज क्रेडिटेड बिकज सेल्स इज इन्कम अलवेज क्रेडिटेड बाई द रुल अफ विच रुल, नोमिनल एकाउन्ट, बाई द नोमिनल एकाउन्ट रुल। अब हामी यसको इक्जाम्पल हेर्छौँ, यसको इक्जाम्पल हामी हेरौँ। हाम्रो कति छ, अब 4थो नम्बर हैन, 4थो नम्बर हाम्रो हो। यसमा हामी के लेखिरहेछौँ, के हामी गर्न गइरहेछौँ, जर्नल एन्ट्रिज रिलेटेड टु सेल्स है, जर्नल एन्ट्री रिलेटेड टु सेल्स। हामी सेल्समा कुन हेरिरहेछौँ, क्यास सेल्स, नगद बिक्री हैन। यसमा के हुन्छ, म इक्जाम्पल लेखेँ है। अब इक्जाम्पल मैले 1 लेखिदिएँ। यसमा अब के हुन्छ हेरौँ है, क्वेसन लेखौँ। गुड सोल्ड ₹5,000 अन क्यास, एउटा यो सिम्पल क्वेसन भइहाल्यो। यसमा के हुन्छ, क्यास एकाउन्ट डेबिट कति रुपैयाँले, 5,000 रुपैयाँले। 2 के हुन्छ, सेल्स एकाउन्ट हुन्छ। मतलब हामी सामान क्यासमा बिक्री गरेछौँ, त क्यास आयो, क्यास एकाउन्ट डेबिट भयो, सामान गयो, सामान त्यो गयो, यहाँ के हुन्छ, सेल्स एकाउन्ट क्रेडिट हुन्छ। हाम्रो रुलमा यही भन्छ। त्यसपछि इक्जाम्पल अर्को हेरौँ, 2 मा हेरौँ। गुड सोल्ड ₹10,000 रिसिभ्ड अ चेक है, चेकको स्पेलिङ गल्ती छ।
CHUQUE अब यसको हेरौँ है। बैंक अकाउन्ट यहाँ डेबिट हुन्छ साथीहरू। किन हुन्छ बैंक अकाउन्ट डेबिट? किनकि यहाँ चेक आएको छ। हामी सबैले थाहा छ सर, हामी सबैले थाहा छ, हामी होशियार भइसकेछौँ। अब यहाँ के हुन्छ? सेल्स अकाउन्ट क्रेडिट हुन्छ 10,000 रुपैयाँले। नेरेसनमा लेखिदिने बिङ गुड्स सोल्ड अन क्यास। यसो मैले यहाँ पनि छोडेछु। ल बिङ गुड्स सोल्ड अन क्यास। यसरी हामीले क्यास सेल्सको केसमा एन्ट्री गर्न सक्छौँ। र अर्को अब हाम्रो केस के छ? हामी अर्को हेरौँ। यो भयो नगद बिक्री। अब हाम्रो अर्को केस के आउँछ? क्रेडिट सेल्स आउँछ। क्रेडिट सेल्स उधारो बिक्री। उधारो बिक्रीमा व्यवसायको माल सामान घट्छ तर नगद बढ्दैन। पाउनु पर्ने हिसाब बढ्छ। के बढ्छ? पाउनु पर्ने हिसाब। नगद बढ्दैन। किन बढ्दैन? किनभने उधारो बिक्रीमा क्यास तुरन्त आउँदैन, पछि आउँछ। यानि कि सन्ड्री डेप्टर बढ्छ। सन्ड्री डेप्टरलाई पाउनु पर्ने हिसाब पनि भनिन्छ। डेप्टर्सहरू बढ्छन् हो। अब यहाँ के हुन्छ? डेप्टर्स एकाउन्ट हुन्छ। हामी उधारोमा सामान किन्थ्यौँ भने क्रेडिटर हुन्थ्यो र सेल्समा के हुन्छ? डेबिटर हुन्छ। याद राख्ने साथीहरू, पर्चेजमा क्रेडिटर हुन्छ, सेल्समा डेबिटर हुन्छ, डेप्टर हुन्छ है। याद राख्ने यो कुरा। किप इन माइन्ड, किप इन माइन्ड। यस्तो केसमा अब के हुन्छ? डेप्टर्स एकाउन्ट डेबिट हुन्छ। नाम दिएको छ भने नाम राखिदिने र टु सेल्स हुन्छ, जहिले पनि सेल्स एकाउन्ट के हुन्छ? क्रेडिट हुन्छ। ल अब म यसको इक्जाम्पल गर्न गइरहेको छु। हेरौँ इक्जाम्पल नम्बर 2। यो कस्तो केसको लागि हो? क्रेडिट सेल्सको लागि हैन। अब यसमा के हुन्छ? गुड्स सोल्ड ₹10,000 अन क्रेडिट। यसरी पनि भन्न सकिन्छ, भन्न सक्छ क्वेसनमा। र अर्को क्वेसनले के भन्न सक्छ? गुड सोल्ड ₹10,000 अन क्रेडिट टु श्याम। अब यहाँ नाम पनि दिदियो, यहाँ नाम दिएको छैन। पहिला यसको गरौँ। यसमा के हुन्छ? डेप्टर्स अकाउन्ट डेबिट 10,000 टु के हुन्छ? सेल्स अकाउन्ट 10,000। र यसको केसमा के हुन्छ? श्याम अकाउन्ट डेबिट 10,000 टु के हुन्छ? सेल्स अकाउन्ट सरी म नेरेसन छोडिरहेको छु। बिङ गुड्स सोल्ड अन क्रेडिट। बिङ गुड्स सोल्ड टु श्याम। क्रेडिटको ठाउँमा नाम दिएछ भने नाम हुन्छ। बिङ गुड सोल्ड टु श्याम। यसरी हाम्रो के हुन्छ? क्रेडिट सेल्स र क्यास सेल्स भयो। आई होप तपाईहरुले बुझिराख्नु भएको छ। नबुझेको खण्डमा प्लिज साथीहरु कमेन्ट सेक्सनमा मलाई सोध्न सक्नुहुनेछ प्लिज। र साथसाथैमा मैले के भन्न चाहन्छु, हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक र बेल आइकनलाई प्रेस गर्न नभुल्नु होला। र साथसाथैमा आफ्नो अन्य 11 क्लासमा पढिरहेको साथीहरुलाई शेयर पनि गर्नु होला प्लिज। मेहनत लाग्छ साथीहरु, भिडियो बनाउन मेहनत लाग्छ। र अर्को हाम्रो यसको लास्ट रहेको छ सेल्सको सम्बन्धित के छ अर्को नोट
म देखाउँछु तपाईहरुलाई। र साथीहरु एउटा म यो कुरा भन्न चाहन्छु कि यो जुन म नोट तपाईहरुले देखाइरहेको छु यो रेडमा लेखेर जुन यो छ नोटहरु हैन, यो नोटहरु म तपाईहरुलाई पीडीएफ मा प्रोवाइड गर्दिन्छु। पीडीएफ मा प्रोवाइड गर्दिन्छु। म डिस्क्रिप्सन यो भिडियोको डिस्क्रिप्सनमा यसको लिंक राख्दिन्छु र साथसाथै मेरो एउटा फेसबुक पेज छ आरएन क्लासेस सेन्टर भनेर। आरएन क्लासेस सेन्टरमा तपाई भिजिट गरेर यसको पीडीएफ लिन सक्नुहुनेछ। अर्को छ थर्ड नम्बरमा इफ गुड्स आर सोल्ड अन पार्शियली क्याश एन्ड पार्शियली क्रेडिट। यसले के भनिरहेछ भने यदि सामान केही प्रतिशत उधारो र केही प्रतिशत नगदमा बिक्री गर्यो भने अघि पर्चेजको केस जस्तै सेम छ कि 1 लाख को सामान किने 50,000 क्याश दिए 50,000 रुपैयाँ उधारो राखे। अब यसले के भनिरहेछ मानव 1 लाख को सामान बेचे बाँकी पैसा क्याश 50,000 रुपैयाँ क्याश 50,000 रुपैयाँ उधारो भयो भने एन्ट्री यसरी हुन्छ। ल म एक्जाम्पल देखाउन गइरहेको छु। हामी कुन गरिरहेछौं अब थर्ड नम्बरको हैन। थर्ड नम्बर केस कुन केस हो? पार्शियली क्याश एन्ड पार्शियली क्रेडिट। यस्तो केसमा के हुन्छ हैन। पहिला एक्जाम्पल लेखौं। एउटा एक्जाम्पल लेखौं। Goods sold rupees 10,000 cash received rupees 5,000 and rest on credit। यो क्वेशनले के भन्छ 10,000 रुपैयाँको सामान बिक्री गर्यो, क्याश कति रिसिभ भयो 5,000, बाँकी पैसा के भयो क्रेडिट। एन्ट्री यसको के हुन्छ साथीहरु क्याश अकाउन्ट डेबिट। क्याश अकाउन्ट डेबिट कति 5,000। त्यसपछि के हुन्छ साथीहरु पहिलो कुरा त यो बुझिहाल्नु हामीलाई थाहा छ सेल्स के हुन्छ जहिले पनि क्रेडिट हुन्छ। 10,000 रुपैयाँको सेल्स गरेछौं 10,000 रुपैयाँ भयो सिम्पल। क्याश 5,000 आयो क्याश अकाउन्ट डेबिट गरिदिए। अर्को अब के हुन्छ यहाँ नाम दिएको छ र साथीहरु नाम दिएको छैन भने के हुन्छ म भनेको अघि डेप्टर्स अकाउन्ट हुन्छ हैन। 5,000 5 5 10 10 ठीक छ। डेबिट र क्रेडिट के हुन्छ जहिले पनि बराबर हुन पर्छ। यसको नरेसन लेख्दियौं त साथीहरु बीइङ गुड्स सोल्ड partially cash and partially credit। अर्को केस यसैको अर्को एक्जाम्पल गरौँ हामी। 4 नम्बर एक्जाम्पल गुड्स सोल्ड रुपीज 10,000 सेम नै रहन्छ। क्याश सरी गुड्स सोल्ड टु क्वेशन मिस्टेक भयो। गुड्स सोल्ड टु राम रुपीज 10,000 cash received rupees 5,000 and rest on credit। मतलब हामी के गरेम रामलाई 10,000 को सामान बिक्री गरेम, रामले क्याश 5,000 दियो, बाँकी 5,000 रुपैयाँ के गर्यो उधारो गरिदियो। यस्तो केसमा के हुन्छ क्याश अकाउन्ट डेबिट हुन्छ 5,000। यहाँ डेप्टर्स को ठाउँमा अब के हुन्छ राम हुन्छ किनकि यहाँ नाम दिएको छ राम अकाउन्ट डेबिट 5,000। 2 के हुन्छ
सेल्स एकाउन्ट हुन्छ। यस, थ्याङ्क यू। नेरेसन सेम हुन्छ, बिङ गुड्स सोल्ड पार्सियली क्यास एन्ड पार्सियली क्रेडिट। यहाँ लेख्न पनि सकिन्छ, बिङ गुड्स सोल्ड टु राम पार्सियली क्यास एन्ड पार्सियली क्रेडिट। नाम पनि थप्न सकिन्छ, नथापे पनि केही फरक पर्नेवाला छैन। त यो भयो हाम्रो आज हामी कुन कुन पढ्यौँ। 1 नम्बरमा के पढ्यौँ हामी? जर्नल एन्ट्री रिलेटेड टु स्टार्टेड बिजनेस, जर्नल एन्ट्री रिलेटेड टु ड्रविङ, जर्नल एन्ट्री रिलेटेड टु पर्चेज भित्र के पढ्यौँ? क्यास पर्चेज, क्रेडिट पर्चेज अनि क्यास र क्रेडिट दुइटै मिक्स भएको। त्यसपछि हामी अर्को पढ्यौँ जर्नल एन्ट्री रिलेटेड टु सेल्समा हामी के पढ्यौँ? क्यास क्रेडिट मिक्स। यति आज हामी पढ्यौँ। अब भोलि हामी फेरि यसैलाई कन्टिन्यू गर्छौँ। अब यसको हामी जति रुलहरू छ, जति नोट पोइन्टहरू छ होइन, जर्नल एन्ट्री सम्बन्धी सबै लेख्छौँ, एउटा गरी सबै बुझ्छौँ होइन। त्यसपछि हामी के गर्छौँ? क्वेसनहरू सल्भ गर्छौँ। एक्जाममा आएका क्वेसनहरू सल्भ हामी गर्छौँ। र साथीहरू प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई प्रेस गरिदिनु होला, च्यानललाई र लाइक पनि गरिदिनु होला भिडियोलाई, र अन्य साथीहरूले सेयर गर्न नभुल्नु होला प्लिज। हस्त साथीहरू, धन्यवाद। आजको क्लास यहीँ सकिन्छ। भोलि फेरि हामी कन्टिन्यू गर्नेछौँ।